नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सरकार अझै अपूर्ण हुँदा कांग्रेस नेतृत्वप्रति चौतर्फी प्रश्न। गुटगत किचलोले मन्त्री परिषद विस्तारमा ढिलाइ, दैनिक सेवा प्रवाह प्रभावित, उपचुनाव, 2 महामन्त्रीको अग्नि परीक्षा। चितवन 2 मा रवि लामिछाने उम्मेदवार बन्न अयोग्य भएको भन्दै उजुरी। आयोग छानबिन गर्दै रवि विरुद्ध राहदानी दुरुपयोगको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई प्रक्रिया सुरु। निजी क्षेत्रको छाता संगठन एफएनसीसीआईको वरिष्ठ उपाध्यक्षमा त्रिपक्षीय भिडन्त। प्यानल सहित मैदानमा आर्थिक सङ्कट समाधानका लागि सरकारसँग सहकार्यको प्रतिबद्धता। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अभियोगको सामना गर्न न्युयोर्कमा आजै अदालतमा उपस्थित हुने। बयान दिनुअघि ट्रम्प टावरमै कानुनविदहरूसँग परामर्शमा। र जावला खेल युथ क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। 7 बाटो 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा न्युरोड र चर्च बोइजले अङ्क बाँडे। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसमा 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले युवा भए पनि पार्टी नेतृत्वलाई हस्तक्षेप गर्न नसकेको तथा पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको आरोप लाग्ने गरेको छ, जसका कारण उनीहरूले पार्टी सभापति शेरबहादुर देउवालाई हस्तक्षेप गर्न नसक्दा कांग्रेसकै कारण मन्त्री परिषदको पूर्णता हुन सकेको छैन। महामन्त्री द्वयको भूमिका फितलो भएको आरोप लाग्न थालेको बेला सभापति देउवाले महामन्त्री थापा र शर्मालाई उपचुनावमा खटाएका छन्। उपनिर्वाचनको नतिजाले महामन्त्री द्वयको परीक्षण समेत हुने कांग्रेस नेताहरू नै बताउँछन्। नेपाली कांग्रेसको सम्झौतित विधानमा सभापतिदेखि महामन्त्री दोस्रो शक्तिशाली पद हो। कांग्रेसको 14औं महाधिवेशनले यो पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई चयन गरेको पनि लामो समय भइसकेको छ। उनीहरू दुवै युवा छन्, तर महामन्त्री थापा र शर्माले नेतृत्वलाई हस्तक्षेपकारी भूमिका खेल्न नसकेको र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउन नसकेको आरोप लाग्ने गरेको छ। महामन्त्रीले पनि पटक पटक सभापति देउवाले सशक्त भूमिका खेल्न नदिएको गुनासो गर्ने गरेका छन्। तर यसपटक उपचुनावमा सभापति देउवाले महामन्त्री थापा र शर्मालाई खटाएका छन्। मनोनयनका दिन सोमबार नै शर्मा चितवन 2 र थापा तनहुँ 1 पुगिसकेका छन्। तनहुँ 1 मा कांग्रेस नेता गोविन्द भट्टराई र चितवन 2 मा जितनारायण श्रेष्ठ उम्मेद्वार छन्। बारा 2 मा गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादवलाई जिताउनु पनि महामन्त्री द्वयको भूमिका नेतृत्वले खोजेको छ। विगतमा सभापति देउवाले हरेक विषयमा सशक्त भूमिका खेल्न रोक लगाएको अभिव्यक्ति दिने महामन्त्री द्वयलाई यसपटक भने उपनिर्वाचनमा कांग्रेस र गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्ने चुनौती छ। कांग्रेस नेताहरूले महामन्त्री द्वयको असली परीक्षण उपनिर्वाचनले गर्ने बताएका छन्। महामन्त्रीहरूका निमित्त पनि यो एउटा जिम्मेवारीलाई कति सफलतापूर्वक कुशलतापूर्वक उहाँले चलाउन सक्नुहुन्छ भन्ने कुरा पनि उहाँहरूलाई नै कमान्ड दिएको छ। तर उहाँहरूले मात्रै गर्ने होइन, पार्टी सम्पूर्ण उहाँको साथमा छ। त्यसकारणले हामीले उहाँहरूलाई विश्वास साथ अहिले एउटा जिम्मेवारी दिएको मात्रै हो। तर सम्पूर्ण पार्टीको संरचना आज क्रियाशील छ र यस चुनावलाई हामीले कुनै हालतमा जित्नुपर्छ भन्ने प्रतिज्ञा साथ हामी क्रियाशील छौँ। देउवा निकट नेता नयनसिंह महरले पनि महामन्त्री मात्र होइन उपनिर्वाचनमा आफ्ना उम्मेद्वार जिताउन सिङ्गो पार्टी लागि परेको दाबी गरेका छन्। पार्टीको पदाधिकारीमा सशक्त पद हो महामन्त्री। युवा महामन्त्रीहरू जानुभएको छ। पाएको जिम्मेवारीलाई हामी सबैले सपोर्ट गर्छौँ। उहाँहरूलाई कोर्डिनेसनको जिम्मा एउटा संयोजकको रूपमा जिम्मा दिएकोले हामीले 3टा निर्वाचन क्षेत्रमा हामीले चाहिँ एकदम अर्जुन दृष्टि लगाएर हामी बसिरहेका छौँ। पार्टीको सम्पूर्ण जति शक्ति हो हामी सम्बन्धित ठाउँमा खन्याउँछौँ। उता सरकार निर्माणमा महत्त्वपूर्ण योगदान गरेको कांग्रेसले आफ्नो भागमा अर्थ, रक्षा, शहरी विकास लगायत 8 मन्त्रालय पाएको थियो। तर गत शुक्रबार पुनर्गठन गरिएको मन्त्री परिषदमा कांग्रेसले 4 जना मात्रै मन्त्री सरकारमा पठायो। शेखर गगन समूहले नाम नदिएका कारण सभापति देउवाले आफू निकटका उपप्रधान सहित 4 जनालाई मात्र मन्त्री बनाए। सभापति देउवाले शेखर गगन समूहका 2 जनालाई मात्र मन्त्री दिन सकिने भन्दै सोही अनुसार नाम पठाउन भनेका थिए।
तीनजना पाउनुपर्ने अडानमा रहेको उक्त समूहले सम्मानित सिट नदिएको भन्दै मन्त्रीको नाम नै सभापति देउवालाई उपलब्ध गराएन। काङ्ग्रेसले 8 जनाको नाम नपठाएका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेन। आफ्नो समूहलाई मागे जति मन्त्री नदिएको भन्दै शेखर गगन समूहले संस्थापन पक्षको रवैयाको निन्दा सुरु गरेको छ। पार्टीको 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइरालाले पछिल्लो समयमा त्यसको आधारमा भाग पाउनुपर्ने दाबीसहित काङ्ग्रेसमा किचलो झिक्ने गरेका छन्, जसका कारण देउवाले उनलाई हरेक विषयमा मनाएर अगाडि बढ्नुपर्ने बाध्यता छ। मन्त्री मण्डलमा पनि कसले के पाए के पाएनन् होइन, हामीले काम गरेर देखाउने हो, जनतालाई राम्रा डेलिभरीका कुराहरू गर्ने हो, जनताका आकाङ्क्षाका कुराहरू हामीले पुरा गर्ने हो। मन्त्रीमा जाने अनि परजीवी जस्तो किर्नाहरू जस्तो गाईबस्तु परिवार चुसेर आफू पुल्टुक्क ढल्ने काम गर्ने खालको होइन, साँच्चै डेलिभरी दिने खालको वातावरण सिर्जना होस्। बरु 2 दिन 4 दिन ढिला भएर केही बिग्रिँदैन। शेखर गगन समूहले आफ्नो भागमा 3 मन्त्री नदिए सरकारमा सामेल नहुने दबाब सभापति देउवालाई दिइरहेका छन्। संस्थापन समूहकालाई नै समेट्न नसकेको र आकाङ्क्षी धेरै भएका कारण समस्यामा परेको बेला पार्टीभित्रका सबै गुटलाई सन्तुलनमा राख्दै मन्त्रीहरूको बारेमा शक्ति सन्तुलन मिलाउन सभापति देउवालाई चुनौती थपिएको छ। गुटगत भागबण्डाको राजनीतिले काङ्ग्रेसमा समस्या भइरहेको छ, जसका कारण सभापति देउवाले सरकारमा पठाउने थप मन्त्रीको नाम दिन सकिरहेका छैनन्। 10 वैशाखमा हुने उपनिर्वाचनलाई लिएर सत्तारूढ गठबन्धन विभाजित भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी गरी 5 दल एक ठाउँमा उभिएका छन् भने जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका साना दलले साथ छाडेका छन्। 5 दलले मङ्गलबार विज्ञप्ति जारी गरी 12/2 मा जनता समाजवादी पार्टीका उपेन्द्र यादव, चितवन 2 मा काङ्ग्रेसका जेतनारायण श्रेष्ठ र तनहुँ 1 मा काङ्ग्रेसका गोविन्द भट्टराईलाई समर्थन गर्ने निर्णय गरेका छन्, जसमा जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नागरिक राष्ट्रिय जनमोर्चा, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भने विज्ञप्तिमा हस्ताक्षर गरेका छैनन्। एउटा विधेयक संसदमा दर्ता हुनु अघि र दर्ता भएपछि त्यसमा करोडौं खर्च हुन्छ, तर ठूलो रकम खर्च भएका र त्यत्तिकै ठूलो मेहनत लागेका त्यस्ता कयौं विधेयक अलपत्र पारिएका छन्, जसको कारण राज्यलाई अर्बौंको नोक्सान हुँदै आएको छ। संसदको अघिल्लो कार्यकालमा जम्मा 153 विधेयक संसदमा दर्ता भएका थिए, जसमध्ये 96 विधेयक प्रमाणीकरण भए भने 11 वटा फिर्ता भए। त्यस्तै 55 विधेयक निष्क्रिय भएका थिए। निष्क्रिय भएका विधेयकहरूको काम फेरि शून्यबाट सुरु हुन्छ, जसको कारण नयाँ प्रक्रियाबाट जाँदा यसमा पनि त्यत्तिकै खर्च हुने गर्छ। उदाहरणको रूपमा सङ्घीय निजामती सेवा विधेयकलाई लिन सक्छौँ। सङ्घीय निजामती विधेयकमा विषयगत समितिमा छलफल गर्न 63 वटा बैठक बसेका थिए, जसमा 22 लाख खर्च भयो। एउटा संसद बैठक बस्दा करिब 8 लाख खर्च हुन्छ। नागरिकता सम्बन्धी विधेयक त 2 पटक छलफल भएर प्रतिनिधि सभाले टुङ्ग्याएपछि पनि कार्यान्वयनमा आउन सकेन। नागरिकता विधेयक पनि फेरि शून्यबाट सुरु गर्नुपर्छ। सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिएपछि मन्त्रालयमै सभा, गोष्ठी, सेमिनार आयोजना गर्ने गर्छ। त्यस्तै विभिन्न माध्यमबाट सुझाव माग हुन्छ र विधेयकको प्रति प्रिन्ट गरेर हातमा पुग्दासम्म करोडौं खर्च हुने गर्छ। यसरी विषयगत समितिमा गम्भीर छलफल भएर निष्कर्षमा पुगेको विधेयक प्रमाणीकरण नहुँदा त्यसमा फेरि सुरुबाटै काम गर्नुपर्ने हुन्छ। संसदको गत कार्यकालमा 55 वटा विधेयक यसरी अलपत्र परेका थिए, जसको काम अब फेरि शून्यबाट सुरु हुनेछ र जसको प्रक्रियामा अझ करोडौं खर्च हुनेछ। अहिलेको सरकारको सुस्त गतिलाई हेर्दा संसदको यो कार्यकाल पनि प्रभावकारी हुने सङ्केत देखिँदैन। सरकार गठन भएको 3 महिनापछि बल्ल प्रतिनिधि सभा नियमावली पारित भएको छ। अहिलेसम्म प्रतिनिधि सभामा 3 वटा विधेयक मात्रै उत्पत्ति भएका छन्। राष्ट्रिय सभामा उत्पत्ति भएका थप 3 विधेयक अहिले प्रतिनिधि सभामा छन्। त्यस्तै अहिले राष्ट्रिय सभामा 10 वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभामा 6 वटा विधेयकहरू विचाराधीन छन् भने राष्ट्रिय सभामा 10 वटा विधेयकहरू विचाराधीन छन्। यसरी हेर्दा संघीय संसदमा 16 वटा विधेयकहरू विचाराधीन छन्। प्रतिनिधि सभाको कुरो गर्नुपर्दा यो अधिवेशन प्रारम्भ भए पछाडि 3 विधेयकहरू
दर्ता भएका हुन् र ती दर्ता भएका विधेयकहरूमध्ये सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र बेपत्ता पारिएका व्यक्ति छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन चाहिँ यी नयाँ विधेयकहरू हुन्। अझैसम्म संसदीय समिति बन्न सकेका छैनन्, तर प्रतिनिधि सभा नियमावली पारित भएपछि त्यसको प्रक्रिया भने सुरु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि संसदको यो कार्यकालमा प्रभावकारी काम गर्न नसकिएको स्वीकार गर्छन्। हामीले यो संसदमा जुन रफ्तारमा लैजान पर्ने थियो र आवश्यकता थियो त्यति लान सकेका छैनौँ है। मैले नेपाली जनतासँग भन्नुपर्छ, त्यहाँ चाहिँ फेरि एकदम ठिक गरिया थियो, म त्यसो भन्न सक्दिनँ है। तर ठ्याक्कै तथ्यको कुराकानी गर्नुहुन्छ भने यसरी नै, जसरी तपाईँले चाहिँ तथ्यको कुराकानी गर्नु त्यसरी गर्नुहुन्छ भने विगतमा पनि यस्तो नियमावली, संसद सञ्चालन नियमावली बनाउनको लागि लामो समय लागेको थियो, त्योभन्दा यसपल्ट थोरै लागेको। हामीले 15 दिनमा नै निरन्तर त्यसको बैठक बसेर हामी गऱ्यौँ। संसद प्रभावकारी हुन नसक्नुमा अहिलेसम्मको अस्थिरता र अनिश्चय जिम्मेवार रहेको सत्तापक्षको तर्क छ। तर स्थिरताको दृष्टिले संसदको अबको कार्यकालमा पनि ढुक्क भइहाल्ने अवस्था छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संसदको कार्यकाललाई प्रभावकारी बनाउन प्रयास गर्ने दाबी गर्छ, तर यसका लागि सरकार जिम्मेवार हुनुपर्ने एमाले सचेतक महेश पर्तौला बताउँछन्। हाउसमा दर्ता भएको विधेयकहरू बिचैमा अलपत्र पर्यो, पास नै हुन सकेन भन्ने ठाउँमा नपुर्याउने गरी सिङ्गो हाउसले यो पटक काम गर्नेछ। त्यस प्रकारले हामीले पनि भूमिका निर्वाह गर्नेछौँ। सरकारको विधेयकमा इन्ट्रेस्ट के छ भन्ने कुराबाट सबै कुराहरू अगाडि बढ्छ, किनभने हाउसले आफ्नो काम गर्छ, विषयगत समितिहरूले त्यहाँ चाहिँ देशको इन्ट्रेस्ट, नागरिकको इन्ट्रेस्टभन्दा बाहिरबाट आएका सरकारी विधेयकहरूको विषयमा व्यापक छलफल हुन्छ। त्यो विषयमा किनभने त्यसलाई टुङ्गोमा पुर्याउने कुरा समितिले एक प्रकारको निष्कर्ष निकालेर अगाडि बढ्दाखेरि पनि सरकार त्यसप्रति सकारात्मक हुने नहुने भन्ने कुराबाट कतिपय कुरा अर्थ राख्छ। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सांसद सञ्जय गौतम भने विगतका कमी कमजोरी र अनुभवबाट सिकेर अहिलेको कार्यकाललाई थप प्रभावकारी बनाउने दाबी गर्छन्। अब राज्य सञ्चालनको क्रममा वास्तवमा लेजिस्लेटिभ जुन हाम्रो कानुन निर्माण गर्ने जुन हाम्रो भूमिका छ त्यसमा हामी अझ गम्भीर हुनुपर्छ। अब बल्ल हिजो वर्ग त नियमावली पास भयो, अब विषयगत समितिहरू बन्लान्, संसदीय समितिहरू निर्माण हुने क्रम पनि 1 हप्ताभित्रमा टुङ्गिन्छ भन्नुभएको छ नेताहरूले। अब त्यो बनिसकेपछि हामीलाई पुराना अनुभवहरूलाई हामीले हेरेर अब यसमा अलिकति हामीले तीव्रता दिनुपर्छ। संसदको अहिलेसम्मको गतिविधि सन्तोषजनक छैन। सरकारले पूर्णता पाइसकेपछि र विषयगत समिति बनिसकेपछि यसको रफ्तार कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। उपनिर्वाचनको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवार विरुद्ध दाबी विरोधको समय सकिएको छ। निर्धारित समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार रवि लामिछाने विरुद्ध 3 वटा दाबी विरोध र एउटा उजुरी परेको छ। सोमबार भएको उम्मेदवारी दर्ता विरुद्ध मङ्गलबार 3 जनाले उम्मेदवार बन्न अयोग्य रहेको भन्दै दाबी विरोधको सूचना दर्ता गराएका हुन्। स्वतन्त्र उम्मेदवार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेदवार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी र अर्का स्वतन्त्र उम्मेदवारका प्रतिनिधि शिवबहादुर सुवेदीले दाबी विरोध गराएका हुन्। त्यस्तै रवि विरुद्ध उजुरी दिँदै आएका युवराज पौडेल सफलले उम्मेदवारी खारेजी गर्न माग गर्दै उजुरी दिएका छन्। उनीमाथि उजुरी परेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले रविलाई स्पष्टीकरण सोधेको छ। भोलि दिउँसो 1 बजेभित्र स्पष्टीकरण पेश गर्न भनिएको मुख्य निर्वाचन अधिकृत वासुदेव नेउपानेले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा भोलिलाई पेशी तोकिएको छ। आज न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा पेशी तोकिएको उक्त मुद्दा हेर्न नमिल्ने भएको थियो। लामिछाने विरुद्धको मुद्दा यसअघि पनि सिन्हाले हेरेकाले यो मुद्दा हेर्न नमिल्ने भएको हो। लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा चल्नुपर्ने मागसहित युवराज पौडेलले सोमबार सर्वोच्चमा रिट दर्ता गराएका थिए। यससँगै अब सो मुद्दा अर्को दिन मात्रै सुनवाई हुनेछ। यसअघि प्रहरी प्रतिवेदनका आधारमा महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो।
नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएका छन् मध्य प्रदेशमा। मुख्यमन्त्री सरोज कुमार यादवलाई एमालेका मन्त्रीहरूले राजीनामा पत्र बुझाएका हुन्। मधेस सरकारमा एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, महिला बालबालिका तथा युवा तथा खेलकुद मन्त्री पदमा मोहम्मद जयद आलम र गृह तथा सञ्चार मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, कानुन न्याय तथा प्रदेश सभा मामिला मन्त्रीमा राजकुमार लेखी र गृह तथा सञ्चार राज्य मन्त्री पदमा केशव राय सहभागी थिए। उनीहरू सबैले मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका छन्। सङ्घमा नयाँ समीकरण बनेपछि एमालेका मन्त्रीहरू मधेस सरकारबाट बाहिरिँदै चैत 9 गते राजीनामा दिने तयारी गरे पनि एमाले र जसपा नेतृत्व छलफलमा जुटेपछि राजीनामा रोकिएको थियो। 12/2 को उपनिर्वाचन मार्फत प्रतिनिधि सभा प्रदेशको बाटो खोजेका जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेको पनि साथ पाउने अपेक्षाले मध्य प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूलाई नहटाउन निर्देशन दिएका थिए। यद्यपि 12/2 मा एमालेले पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएपछि मधेस सरकारबाट बाहिरिनु परेको हो। एमालेले 12/2 मा उम्मेदवारी दिए लगत्तै जसपा अध्यक्ष यादवकै इसारामा मुख्यमन्त्री यादवले सोमबार राति राजीनामा बुझाउन निर्देशन दिएका थिए। 27 पुसमा एमालेले समर्थन दिएपछि जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्त भएका थिए। पुस 29 गते मुख्यमन्त्रीसँगै एमालेका संसदीय दलका नेता सरोज यादव मन्त्रीको शपथ लिएका थिए। एमालेबाट अन्य 3 मन्त्री र राज्य मन्त्री भने माघ 20 गते सरकारमा सहभागी भएका थिए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले मिटर ब्याजी समस्या समाधान हुने भन्दै आफ्नो ठाउँमा फर्कन पीडितलाई आग्रह गरेको छ। आज सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सरकारले तत्काल समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गरेको र यसको कार्यालय जनकपुरमा नै राख्ने निर्णय गरिसकेकाले आफ्नो ठाउँमा फर्कन मिटर ब्याज पीडितलाई आग्रह गरिन्। प्रवक्ता शर्माले सरकारले गठन गरेको आयोग मार्फत मिटर ब्याज पीडितको समस्या सधैँका लागि समाधान हुने बताइन्। यसले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण समस्याहरू सदाका निम्ति समाधान गर्ने उद्देश्यसहित यो गठन गरिएको छ र हिजो पनि मैले मिडियामा बोलेको थिएँ र यसको मुख्यालय जनकपुरमा राखिएको छ। त्यसकारणले गर्दाखेरिमा पीडितहरूले सहज ढङ्गबाट आफ्ना कुराहरू पुर्याउन सकुन् भन्ने यसको उद्देश्य पनि हो र फेरि यो आयोग एउटा मिटर ब्याजको समस्या छ छैन भनेर खोज्नको निम्ति होइन, मिटर ब्याजको समस्या छ, कस्ता कस्ता खालका समस्याहरू छन् भन्ने मात्रै भएको हुनाले र समाधानको उपाय के हो भन्ने विषयमा दिने कुरा भएको हुनाले यो जाँचबुझ आयोगले सबै मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान गर्छ भन्ने सरकारको एउटा त्यो विश्वास छ। त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता शर्माले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण पहिलो संशोधन नियमावलीलाई स्वीकृत गर्ने, शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्चको मापदण्ड खारेज गर्ने, सवारी तथा यातायात ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृत दिने लगायतका निर्णय भएको जानकारी दिइन्। मिटर ब्याज पीडितहरूले सरकारले आफूहरूलाई माग सम्बोधन नगरे थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। सरकारले पीडितको पक्षमा तत्काल कानुन बनाउनु पर्ने, जाली तमसुकहरू खारेज गर्नुपर्ने, पीडितका नाममा झुटा मुद्दा लगाएर जारी भएका पक्राउ पुर्जी खारेज गर्नुपर्ने, झुटा मुद्दा लगाएर थुनामा रहेका पीडितहरूलाई तत्काल रिहाई गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। काठमाडौँ आएका पीडित रविन्द्र कुशवाहाले सरकारले पीडितको पक्षमा गरेका कुनै पनि सम्झौता कार्यान्वयनमा चासो नदेखाएको बताए। सबभन्दा ठुलो कुरो के थियो भने कानुन परिमार्जन गर्नुपर्ने, कानुन थप्नुपर्ने, मिटर ब्याज पीडितहरूको पक्षमा वकिलले वकालत गरिदिनको लागि, न्यायाधीशले फैसला सुनाइदिनको लागि केही कानुनहरू अपुग छ, त्यो कानुनहरू भइदियो भने वकिलले पनि त्यो कानुनमा टेकेर उहाँहरूले बहस गर्न सक्नुहुन्थ्यो। त्यो कानुन बनाइदिनु पर्ने थियो। आजसम्म सरकारले उतातिर ध्यानै दिनु भएन।
सरकारले केही दिन अघि मात्रै मिटर ब्याज पीडितका एउटा समूहसँग वार्ता गरे पनि सोमबार विभिन्न 14 जिल्लाका मिटर ब्याज पीडित काठमाडौँ प्रवेश गरेका छन्। उनीहरूले आजदेखि बालुवाटारमा धरना दिन सुरु गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ भाडा महँगो भएको विरोधमा ट्याक्सी चालकले विमानस्थल क्षेत्रमा सेवा बन्द गरेका छन्। पार्किङको नाममा ठगी धन्दा गरेको भन्दै उनीहरूले विमानस्थल क्षेत्रमा ट्याक्सी तेर्स्याएर विरोध गरेका हुन्। आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि चालकले दिएका छन्। पार्किङ अत्यन्त महँगो भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रका ट्याक्सी चालकहरू आन्दोलनमा उत्रिएका छन्। प्रत्येक 2 महिनाको अन्तरालमा पार्किङको शुल्क बढाएर प्रति घण्टा 80 रुपैयाँ पुर्याइएको भन्दै चालकहरूले हडताल गरेका हुन्। विमानस्थलभित्र प्रवेश गर्दा दिइने चिट हराएको खण्डमा आफूहरूलाई जरिवाना स्वरूप 400 रुपैयाँ तिराइने गरेको उनीहरूको गुनासो छ। सरकारी जग्गा निजी व्यवसायीले आफ्नो कब्जामा लिई मनलाग्दी भाडा असुल्ने गरेको भन्दै चालकहरू आक्रोशित भएका छन्। ठुलो धन्दा सरकारी जग्गा कब्जामा लिने, सरकारी जग्गा हडप्याउने, 20-30 वर्ष 50 वर्षसम्मलाई हडप्ने, सरकारसँग एकदम न्यूनतम शुल्कमा सम्झदारी गर्ने, 2 महिनामा बढाउने, प्रत्येक 2 महिनामा पार्किङ शुल्क चाहिँ बढाउँदै जाने। हामीले हेर्दै 2 वर्षको अन्तराल पनि नभइकन 20 रुपियाँको पार्किङ अहिले प्रति घण्टा 80 रुपियाँ पुगिसक्यो। अब उनीहरूसँग कुरा गर्दा के हुन्छ, तपाईँहरू नआउनुहोस् न, पार्किङ महँगो छ भने किन आउनुहुन्छ? हामी त गरी खाने ठाउँ यही हो, नआएर कहाँ जाने? हामी नआएर पब्लिकले पनि त सुविधा पाउनु पर्यो नि त। यहाँ त अब प्रिपेड ट्याक्सी नै चढ्न सक्ने, यहाँबाट बस पार्क जाँदा 1000 रुपियाँ नै तिर्न सक्ने भन्ने प्यासेन्जर त सबै आउनुहुन्न नि। यसअघि 13 मङ्सिरमा उनीहरूले विमानस्थलको गेट अगाडि बसेर विरोध प्रदर्शन गरेका थिए। तर पटक पटकको आन्दोलनपछि पनि आफ्ना मागहरू सम्बोधन नभएको उनीहरू बताउँछन्। यसपटक पनि आफ्नो माग सम्बोधन नभए सशक्त रूपमा आन्दोलन चर्काउने उनीहरूले चेतावनी दिएका छन्। भोलि हामी यो सबै तोडिदिन्छौँ, अनि त्यस पछाडि हामीलाई के गर्छ? सरकारले लान्छ, जेलमा कोत्ने होइन? नभए हामी जानुपर्छ फेरि विदेश। यही होइन, यो सरकारको नीति नै यही होइन। एउटा गरिब मारा सरकार बनेर सधैँ बस्न मिल्छ? पब्लिकको सुन्नुपर्छ पर्दैन? पब्लिकमुखी यदि सरकार बन्छ भने अहिलेको यत्रो गणतन्त्र हामीले पनि लडेर ल्याएको गणतन्त्र हो नि त। गणतन्त्र के पब्लिकलाई चाहिँ ठग्नलाई हो, गरिबलाई ठग्नलाई हो कि गरिबको चाहिँ भलो गर्छु भनेर आएको यदि सरकार छ भने हरेक ठाउँमा हेर्नुपर्छ। हामीलाई बस पार्कमा हेर्नु त्यस्तै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै यात्रुहरू ट्याक्सी चालकबाट ठगिएको गुनासो पनि आउने गरेको छ। यात्रुबाट चर्को शुल्क असुल्ने जस्ता गतिविधि गरेको आरोप उनीहरूमाथि छ। तर व्यवसायीहरू भने यही चर्को पार्किङ शुल्ककै कारण यस्ता समस्याहरू निम्तिने गरेको बताउँछन्। चर्को पार्किङ शुल्कका कारण आफूहरू मात्र नभई वैदेशिक रोजगारीबाट जाने र फर्किने यात्रुलाई समेत प्रभाव परेको उनीहरू बताउँछन्। हामी ठगेको होइन, तत्कालीन प्रत्यक्ष असर चाहिँ हामीलाई परिरहेछ। हामीले तत्कालीन अगाडि फोनमा बसेर हामीले ठगेको र हामीले ठगेको महसुस भइरहेछ। तर त्यो नभइकन आम नागरिकलाई चाहिँ नागरिक ठगेको भन्ने कुरा चाहिँ हामी यहाँबाट चाहिँ प्रश्न पार्न चाहन्छौँ। किनभने हामीले सेवा दिइरहँदा हामीले एक्स्ट्रा उहाँले लिने पार्किङ चाहिँ आम जनताबाट नै लिएर उहाँलाई बुझाउनु पर्ने हुनाले आम नागरिकलाई चाहिँ परेको यो आर्थिक भार हो। बाटोमा कमाएको पैसा पनि ल्याएर यिनीहरूलाई बुझाउनु पर्ने बाध्यता गरेपछि हामीले कति पैसाले सेवा गर्ने, कति पैसा लिएर सेवा दिने, यो कुरा चाहिँ राज्यका निकायहरूले अब यो विशेष गरी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको पहिलो राष्ट्रको एउटा गहना हो। यो ठाउँबाट हामीले सेवा दिइरहँदा चालकहरूले बढी पैसा लिन्छन्, ट्याक्सीले बढी पैसा लिन्छन् भन्ने सन्देश मात्रै पठाउने हो कि यसलाई सुधार्ने हो? विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ। उक्त कम्पनीले पार्किङ बापत वार्षिक करोडौं रकम उठाउने गरेको छ। तर व्यवसायीहरूले आन्दोलन गरिरहँदा उक्त कम्पनी भने यसबारे बोल्न चाहँदैन। हामीले व्यवसायीको माग कतिको जायज हो र उनीहरूको माग सम्बोधनका विषयमा जानकारी लिने प्रयास गर्दा उनीहरू बोल्न चाहेनन्। पार्किङकै समस्यालाई लिएर चालकहरूले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। विमानस्थल जस्तो विश्वको नजर पर्ने स्थानमा देखिएको यो व्यथिति हटाउन सरकारले पनि अग्रसरता दिनुपर्ने देखिन्छ। लघु वित्तीय संस्थाहरूले ज्यादती गर्ने गरेको भन्दै पीडितहरूले काठमाडौँमा अनसन सुरु गरेका छन्।
लघुवित्त वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरिएको हो। उनीहरूले नवसामन्तीको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष मणिराम ग्यावालीले आफ्ना माग पूरा नभएसम्म अनिश्चितकालीन अनसन सुरु गरिएको र विभिन्न जिल्ला स्थित प्रशासन कार्यालयमा पनि धरना कार्यक्रम राखिएको जानकारी दिए। हामी काठमाडौँको माइती घर मण्डलामा अनिश्चितकालीन रिले अनसन बिहान 7 बजेदेखि साँझ बेलुका 6 बजीसम्म र देशव्यापी जिल्ला प्रशासन अगाडि अनिश्चितकालीन धरना तथा विरोध प्रदर्शनहरू का कार्यक्रमहरू हामी आजबाट सुरु गरिरहेका छौँ। ग्यावालीले लघुवित्त संस्थाहरूले मुनाफा केन्द्रित लगानी गरेर जनतालाई मारमा पारेको जिकिर गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आर्थिक, सामाजिक र सांस्कृतिक सुधारका लागि शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख घिमिरेले शिक्षाले देशको भविष्य निर्धारण गर्ने भएकाले मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक सुधारका लागि शिक्षाको गुणस्तर वृद्धि गर्नुपर्ने बताएका हुन्। उनले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन भए पनि सामुदायिक विद्यालयको शिक्षामा आधारभूत परिवर्तन हुन नसकेको पनि उल्लेख गरे। सभामुख घिमिरेले संघीय शिक्षा ऐन आउन बाँकी रहे पनि भएका कानुन प्रभावकारी कार्यान्वयन नभएको धारणा राखे। अहिलेको हाम्रो संघीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय सरकारको भूमिका के हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नको लागि बनाइएका व्यवस्थापन समितिहरूलाई अधिकार कसरी दिनुपर्छ, के कुराको अभावमा त्यो व्यवस्थापन समितिले काम गर्न सकिरहेको छैन वा त्यहाँदेखि सम्पूर्ण निकायहरूको भूमिकालाई प्रभावकारी कसरी बनाउने। हाम्रो चुनौती के हो भने अहिलेको यो स्थितिमा देशको समग्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक स्थितिमा शिक्षाको स्तरलाई माथि ल्याउनको लागि सबै जनतालाई, खास गरिकन विद्यालय जाने उमेर समूहका विद्यार्थीहरूलाई सुलभ ढङ्गबाट प्रभावकारी शिक्षा दिनको लागि हाम्रो भूमिका के हुन्छ। 2 दिनसम्म चल्ने सम्मेलनमा देशभरका 753 वटै स्थानीय तहहरूबाट विद्यालय व्यवस्थापन समितिको प्रतिनिधित्व रहेको आयोजक सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले जनाएको छ। वीरगञ्ज महानगरपालिकाले वीरगञ्ज स्थित नेपाल टेलिकमको प्रादेशिक निर्देशनालय परिसरमा फोहोर थुपारिदिएको छ। फाइबर बिछ्याउँदा कालो पत्रे सडक र फुटपाथ खनेर अलपत्र छाडेको भन्दै महानगरले सहरबाट सङ्कलित फोहोर टेलिकम परिसरमा लगेर थुपारिदिएको हो। नेपाल टेलिकमले फाइबर बिछ्याउँदा कालोपत्रे सडक र फुटपाथ खनेर अलपत्र छाडेको भन्दै वीरगञ्ज महानगरपालिकाले टेलिकमको परिसरमा फोहोर थुपारेर विरोध गरेका छन्। श्रीपुर स्थित टेलिकमको क्षेत्रीय कार्यालय परिसरमा विरोध स्वरूप फोहोर खसालिएको हो। महानगरपालिकाले वीरगञ्जमा सञ्चालन गरिरहेको सरसफाई तथा स्वच्छता अभियानमा टेलिकमले भाँजो हालेको भन्दै महानगरपालिकाका कर्मचारी र नगर प्रहरी सहितको टोलीले 7 ट्र्याक्टर फोहोर टेलिकमको परिसरभित्र लगेर फालेका हुन्। टेलिकमले अप्टिकल फाइबर बिछ्याउने क्रममा बाइपास सडक खण्डको करिब 5 किलोमिटर कालोपत्रे सडक र फुटपाथ खनेर महिनौदेखि अलपत्र छोडेको थियो। खनिएका सडक र फुटपाथ मर्मतका लागि पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि बाध्य भएर टेलिकम परिसरमा फोहोर फाल्नु परेको महानगरले जनाएको छ। आफ्नो कामको लागि प्रयोग गरिकन पुनर्निर्माण गरिँदैन भने त्यस्ता व्यक्तिहरूले बारम्बार तपाईको यहाँ चाहिँ नि सिडिओ साहब, एसपी साहब हैन, टेलिकमको हाकिम साहब सम्पूर्ण बसेर यहाँ चाहिँ निर्णय नै गरेको छ म फागुन 30 गतेसँग सम्पूर्ण चिज बनाएर दिन्छु भन्दा भन्दै पनि तपाईहरुले हेर्न सक्नुहुन्छ रजत जयन्ती स्मारक चौकदेखि लिएर तपाईको तेजबहादुर मातेको शालिग गण्डकसम्म त्यहाँको सम्पूर्ण सडक फुटपाथ खनेर चाहिँ नि टेलिकमले आफ्नो काम गरेर नबनाएको हुनाले
बारम्बार उहाँहरूले अटेरी गरेको हुनाले यहाँसम्म जिल्ला प्रशासनले पनि पत्र काट्दा पनि काम सुरु नगरेको हुनाले अन्तिममा बाध्य भएर हामीले चाहिँ टेलिकमलाई डम्पिङ साइट बनाउनु पर्यो। यता टेलिकम प्रादेशिक निर्देशनालयले महानगरपालिकाले कानुनी राज्यको उपहास गरेको प्रतिक्रिया दिएको छ। नेपाल टेलिकम पनि राज्यको सम्पत्ति भएको भन्दै फोहोर ल्याएर टेलिकम भित्र फाल्नुले कानुनी राज्यको उपहास भएको जनाएको छ। टेलिकमले महानगरको अराजकता भएको भन्दै यसबारे सुरक्षा निकायका प्रमुखदेखि टेलिकमको केन्द्रीय कार्यालयसम्म जानकारी गराएको जनाएको छ। कतिको आन्तरिक कुराहरू हुन्छन्, सबै कुरा हामी भन्न मिल्दैन। म चाहिँ अब आवश्यक रूपमा हामी यहाँ जान्छौँ, मेयर साहबसँग कुरा हुन्छ। अहिले तपाईँहरू मेयर साहबकोमा जाने हो? हामी सल्लाह गर्छौँ, जान्छौँ र हामी त सौहार्द वातावरण, हामी टेलिकम र भनेको सरकारी निकाय भएकोले नगरपालिका हामी त एउटै उसमा छौँ नि। हामी उहाँहरू पनि विकास निर्माण चाहनुभएको छ, हामी त्यसकै लागि बसेका छौँ। भनेपछि त्यो त हामी गरिराखेको छौँ र गरिराखेको जुन छ नि। खनिएका सडक र फुटपाथ मर्मतको काममा केही ढिलासुस्ती भएको स्वीकार गर्दै निर्देशक मल्लिकले फाइबर बिछ्याउने क्रममा खनिएको सडक मध्ये 1.5 किलोमिटरको काम सम्पन्न भइसकेको दावी गरेका छन्। तर महानगरले कार्यालय परिसरमै फोहोर थुपारेर कार्यालयको सेवा प्रवाहमा समेत अवरोध गरेको टेलिकमका निर्देशकले गुनासो गरेका छन्। दुई कार्यालयको आन्तरिक टकरावका कारण सर्वसाधारणले शास्ति बेहोर्दै आएका कारण समस्या समाधानमा दुवै निकाय उत्तिकै जिम्मेवार बन्न जरुरी छ। प्राइम एसडीका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। एसियाली विकास बैंक एडीबीले चालू वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% मात्र हुने प्रक्षेपण गरेको छ। एडीबीले आउँदो वर्ष भने 5% आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। पछिल्लो समय बजार स्वस्थ रहेका कारण आर्थिक क्रियाकलाप खुम्चेको एडीबीले जनाएको छ। बैंकले कसिलो मौद्रिक नीति ल्याएको घट्दो आन्तरिक माग, कोभिडको समयमा प्रदान गरिएका सहुलियतको कटौती र बाह्य कारणले गर्दा आर्थिक वृद्धि दर कमजोर हुने प्रक्षेपण गरिएको जनाएको छ। त्यसैगरी नेपालको महँगी दर बढेर 7.4% पुग्ने एडीबीले दावी गरेको छ। गत वर्ष महँगी दर 6.3% रहेको थियो। सन् 2024मा भने महँगी दर घटेर 6.2% कायम हुने बैंकको प्रक्षेपण छ। उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ नयाँ नेतृत्व छनौटको क्रममा छ। आगामी 28 गते हुने महासंघको साधारण सभामा उमेशलाल श्रेष्ठ, रामचन्द्र सङ्गाई र अञ्जन श्रेष्ठ वरिष्ठ उपाध्यक्ष पदका लागि प्रतिस्पर्धामा छन्। देश आर्थिक सङ्कटमा परिरहेका बेला उद्योगी व्यवसायीहरूको प्रवर्धन गर्न 3 दावेदारले कस्ता एजेन्डा अघि सारे? नेपाल उद्योग वाणिज्य महासंघले प्रत्येक 3 वर्षमा आफ्नो भावी अध्यक्ष चुन्दै आएको छ। महासंघमा साधारण सभा तथा निर्वाचनबाट वरिष्ठ उपाध्यक्ष चुनिने छन् भने वर्तमान वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान रहेको छ। यो प्रावधान अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल स्वतः महासंघको 20औं अध्यक्ष बन्ने छन्। चैत्र 28 गते एफएनसीसीआईको साधारण सभाबाट भावी अध्यक्ष बन्नका लागि 3 जना व्यवसायी प्रतिस्पर्धामा छन्। उमेशलाल श्रेष्ठ, रामचन्द्र सङ्घाई र अञ्जन श्रेष्ठ प्रतिस्पर्धामा रहेका छन्। यति बेला देशको अर्थतन्त्र चरम सङ्कटमा परेको छ। उद्योग वाणिज्य देशको अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा जोडिने क्षेत्रमा पर्छन्, तर यही क्षेत्र तमाम समस्याले ग्रस्त छ। न्यून आन्तरिक उत्पादन, आयात निर्यात बीचको असन्तुलन, उत्पादनमूलक उद्योगलाई असहजता, निजी क्षेत्र र सरकार बीचको सम्बन्ध, राजस्व सङ्कलनमा समस्या लगायतका कमजोरी उद्योग तथा वाणिज्य क्षेत्रमा रहँदै आएका छन्। निजी क्षेत्रमा सबैभन्दा ठूलो सञ्जाल भएको महासंघको वरिष्ठ उपाध्यक्ष लगायतका पदाधिकारीको चुनावका लागि उद्योगी व्यवसायीले दौडधुप तीव्र पारिरहँदा नेतृत्वका आकाङ्क्षीको एजेन्डामा पनि सबैको ध्यान केन्द्रित भएको छ। वरिष्ठ उपाध्यक्षका प्रत्याशी रामचन्द्र सङ्घाईले उत्पादन, रोजगारी र राजस्व वृद्धिलाई प्रमुख एजेन्डा बनाएका छन्। हाम्रो जिम्मेवारी उत्पादन वृद्धि र रोजगारी हो। मेरो ध्यान साना र मझौला उद्योगको प्रवर्धन, सम्मानित निजी क्षेत्र, समृद्ध नेपाल। त्यस्तै अर्का प्रत्याशी उमेशलाल श्रेष्ठले देशको अर्थतन्त्रमा देखिएका विविध समस्या सुधारलाई प्रमुख एजेन्डा बनाएका छन्। देशको यो जुन डरलाग्दो आर्थिक अवस्था छ,
त्यसलाई सुधार उन्मुख गराउन मैले प्रयास किन भन्छु भन्दाखेरि हामी लबिङ संस्था हो। र अञ्जन श्रेष्ठले भने उद्योग क्षेत्रमा नयाँ विकास भित्राउने र गति वृद्धि गर्नेलाई प्राथमिकतामा राखेका छन्। डिजिटल युगमा आएका छौँ हामी, अब त त्योभन्दा डिजिटल युगबाट पनि अगाडि जाँदैछौँ हामी। भन्यो भने नयाँ परिवर्तित अवस्थामा बिजनेस सिनारियो नयाँ किसिममा चाहिँ नि ल्याउनु पर्नेछ। आज चीन र के अरे भारतको जुन डेभलपमेन्ट छ, स्पिड पोलिसीहरू ल्याउनुपर्छ, एडभोकेसी गर्नुपर्छ। 3 जना वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार प्यानल सहित चुनावी मैदानमा होमिएका छन्। रामचन्द्रको प्यानलबाट जत्योष्ना श्रेष्ठ, शकुन्तला हिराचन र सुरकृष्ण वैद्यले उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। यस्तै अन्जान समूहबाट उपाध्यक्षमा मणिषलाल प्रधान, अरुण सुग्रामी र भरत आचार्य छन् भने उमेशको समूहबाट दिनेश श्रेष्ठ, हेमराज ढकाल र भरत आचार्य उपाध्यक्ष पदका प्रत्याशी रहेका छन्। अब स्पोर्ट्स न्यूज। साधोबाटो युथ क्लबलाई पराजित गर्दै जावलाखेल युथ क्लब सहित स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। आज इन्फा कम्प्लेक्स साधोबाटोमा भएको खेलमा साधोबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा फोडे फोफाना र एनकोटे मोसावीले 1-1 गोल गरे। साधोबाटोका दीपक सिंह ठकुरीले 1 गोल फर्काए। खेलको 43औं मिनेटमा फोफानाले पेनाल्टी मार्फत गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए। 50औं मिनेटमा मोसावीले गोल गर्दै जावलाखेललाई 2-0ले अघि बढाए। त्यसपछि खेलको 75औं मिनेटमा जावलाखेलका दीपकले 1 गोल फर्काए पनि हारलाई भने टार्न सकेनन्। जितसके जावलाखेलले 6 खेलमा 13 अङ्क जोडेको छ। साधोबाटो भने 6 खेलमा 12 अङ्क जोडेको छ। त्यस्तै मङ्गलबार नै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा मङ्गलबार एनआरटी र चर्च बोइजले 2-2 गोलको बराबरी खेलेका हुन्। खेलको 20औं मिनेटमा आशिष चौधरीले गोल गर्दै चर्च बोइजले सुरुवाती अग्रता लिएको थियो। 62औं मिनेटमा कप्तान अञ्जन तामाङले गोल गर्दै चर्च बोइजलाई 2-0 को अग्रता दिलाए। तर खेलको 71औं मिनेटमा रोशन खड्गीले र खेलको इन्जुरी समयमा सरोज तामाङले गोल गर्दै एनआरटीलाई 2-2 गोलको बराबरीमा ल्याएका थिए। यो बराबरीसँगै एनआरटीले 6 खेलमा 3 अङ्क जोडेको छ भने चर्च बोइजले 6 खेलमा 12 अङ्क जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सरकार अझै अपूर्ण हुँदा कांग्रेस नेतृत्वप्रति चौतर्फी प्रश्न। गुटगत किचलोले मन्त्री परिषद विस्तारमा ढिलाइ। दैनिक सेवा प्रवाह प्रभावित। उपचुनाव 2 महामन्त्रीको अग्नि परीक्षा। चितवन 2 मा रवि लामिछाने उम्मेद्वार बन्न अयोग्य भएको भन्दै उजुरी। आयोग छानबिन गर्दै रवि विरुद्ध राहदानी दुरुपयोगको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई प्रक्रिया सुरु। निजी क्षेत्रको छाता संगठन एफएनसीसीआईको वरिष्ठ उपाध्यक्षमा त्रिपक्षीय भिडन्त। प्यानल सहित मैदानमा आर्थिक संकट समाधानका लागि सरकारसँग सहकार्यको प्रतिबद्धता। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अभियोगको सामना गर्न न्युयोर्कमा आजै अदालतमा उपस्थित हुने। बयान दिनु अघि ट्रम्प टावरमै कानुनविदहरूसँग परामर्शमा। र जावलाखेल युथ क्लब ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। साधोबाटो 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा न्यू रोड र चर्च बोइजले अङ्क बाँडे। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषिको बलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।